कटहरलाई पकाउन जान्यो भने मासुभन्दा मिठो हुने के कटहरको तरकारी चाहिँ। आज चाहिँ कटहरको तरकारी पकाऊँ है त। त्यसको लागि चाहिँ सुरुमा मैले कलिलो कटहरलाई लिएँ। त्यसै गरी आलुलाई पनि बोक्रा ताछेर लिएँ। कटहरको पनि बोक्रा फालिसकेँ। अब यसलाई हामीले मसिनो गरी काट्छौँ, आलुलाई पनि अनि कटहरलाई पनि। अनि यसलाई काट्नुभन्दा अगाडि चाहिँ जहिले पनि हामीले तोरीको तेल लाउनुपर्छ हातमा पनि लाउनुपर्छ। अनि यो बोक्रा काट्नुभन्दा अगाडि पनि लाउनुपर्छ हातमा हामीले तेल। चक्कुमा पनि लाउँदा हुन्छ, त्यो भयो भने चक्कुमा पनि दाग बस्दैन। र मैले काटिसकेँ। हातमा पनि कति पनि लागेन त्यसरी तेल लागेको कारण, नत्र भने यसको चोप लाग्छ हातमा। त्यसपछि मैले यता प्याज र टमाटरलाई पनि काटेर राखिसकेँ। अब तेल तताएर हामी यसमा कटहरलाई अघि काटिराखेको कटहरलाई फ्राई गरेँ मैले। कटहरलाई चाहिँ बोइल गरेर पनि पकाउन सकिन्छ, तर यसरी कुकरमा सिटी लाउँदा चाहिँ बोइल गर्नु पर्दैन। यतिकै पहिला कटहरलाई अब सबै कटहरलाई फ्राई गरेर निकाल्छु म। 2-3 मिनट मात्रै फ्राई गर्दा पनि मजाले फ्राई हुन्छ यो कटहर चाहिँ। यसलाई चाहिँ हामीले मासु जस्तै गर्ने पकाउने तरिका एउटै खसीको मासुहरू जस्तै हो, तर त्यति धेरै चाहिँ पकाउनु पर्दैन खसीको मासुहरू जतिकै। तर त्यस्तै तरिकाले पकाउने, मसलाहरू पनि त्यसरी नै राख्नुपर्छ। अनि मिठो हुन्छ कटहरको तरकारी चाहिँ। यसमा चाहिँ तेल मसलाहरू अलि बढी हाल्नुपर्छ अरूमा भन्दा। त्यसरी मैले सबै कटहरलाई फ्राई गरेर निकालेँ। सबै फ्राई गरेर निकालेपछि यही तेलमा मैले मेथीलाई फुलाएँ। मेथी कालो कालो भएपछि मैले यसमा 2टा सुकेको खुर्सानी राखेँ। त्यसै गरी अब म यसमा प्याज पनि राख्छु। प्याजलाई हामीले 2 मिनट जति भुटेपछि मजाले फ्राई हुन्छ। दुई मिनट भुटेपछि प्याज त्यतिको हुन्छ। त्यसपछि यो चाहिँ मैले घरमै पिसेर राखेको मसला हो यो। जिरा, धनियाँ, अदुवा, लसुन अनि गरम मसलाहरू राखेको छु मैले, लङ सुकमेलहरू। सबैलाई पेस्ट बनाएर अनि त्यसलाई पनि राखेँ मैले 2 चम्चा। र एकछिन मजाले पकाउँछौँ यसलाई हामीले। लो फ्लेममा पकाउनुपर्छ यसलाई चाहिँ। र मसला भुटिसकेपछि म यसमै टमाटरलाई राखिदिन्छु। अब टमाटर, प्याज, मसला मजाले पाक्ने गरेर एकछिन पकाउनुपर्छ। त्यसमा मैले साथै बेसार पनि राखिदिएँ। त्यसै गरी नुन राख्दै स्वादअनुसार 1 चम्चा। अब एकछिन चलाउँदै पकाउनुपर्छ यसलाई। पाक्न दिनुपर्छ, टमाटर मजाले पाक्नुपर्छ। मैले चाहिँ छोप्दै पकाउँदै गरेँ। अब यतिको भएपछि चाहिँ यसमा मैले आलुलाई अघि काटिराखेको आलुलाई पनि राखिदिएँ। आलुलाई एकचोटि राम्रोसँग चलाएँ मैले। त्यसपछि अघि फ्राई गरिराखेको कटहरलाई पनि राखिदिएर अब एकचोटि राम्ररी चलाउँछु म यसलाई। अरू नर्मल तरकारी भन्दा यसमा चाहिँ तेल अनि मसलाहरू अलि धेरै नै राख्नुपर्छ कटहरको तरकारीमा चाहिँ, अनि मिठो हुन्छ। एकछिन यसरी छोप्दै चलाउँदै पकाउँछु र यसमा थोरै पानी राखिदिन्छु। त्यसपछि म सिटी लगाइदिन्छु।
अब आफूलाई कति पानी चाहिने हो त्यही अनुसार राख्दा हुन्छ पानी। पानी चाहिँ धेरै राख्नुभन्दा थोरै ग्रेभी नै मिठो हुन्छ यसमा। अब मैले 1 कप जति पानी राखेँ, अब यसलाई म 1 सिटी मात्र लगाइदिन्छु, 1 सिटीमै पाक्छ यो तरकारी चाहिँ। अनि एकदमै मिठो हुन्छ यसरी पकायो भने तपाईँहरू पनि एकचोटि पक्कै पकाउनु होला यसरी। 1 सिटी लगाएँ मैले, अब निकालिदिन्छु। देख्दामै एकदमै मिठो छ अनि खाँदा पनि एकदमै मिठो भएको थियो यो। म चाहिँ कटहरको सिजन आएपछि जहिले पनि पकाउँछु यसरी नै, एकदमै मिठो हुन्छ। तयार भइसकेको छ हाम्रो कटहरको तरकारी चाहिँ अब। र तपाईँहरू पनि यसरी नै मिठो कटहरको तरकारी बनाएर खानु होला। भेजहरूको लागि झन् स्पेसल हुन्छ यो।